सुशासन, सहभागितामूलक पद्धति, टिमवर्कमा विश्वास गर्ने, फ्लेक्जिबल हुन्छ, लचक प्रकृतिको हुनुपर्छ भन्ने मान्यता राख्छ भनेपछि अब कर्मचारी तन्त्रलाई त्यही अनुसार सुधार गर्नु पर्यो हैन। रिजिडिटीबाट फ्लेक्सिबिलिटी हैन। अनि त्यसपछि वान म्यान डिसिजन मेकिङबाट चाहिँ पार्टिसिपेटरी डिसिजन मेकिङ, कमान्ड एन्ड कन्ट्रोल कार्यशैलीबाट चाहिँ के हो त भन्दाखेरि टिम मोबिलाइजेसन, टिम वर्कको कार्यशैलीमा जानुपर्छ भनेर यसरी चाहिँ तपाईले गर्नुपर्छ भनेको सन्दर्भ त्यो भयो हैन। यसरी पत्ता लगाउनु पर्यो। यसको खण्ड भन्दाखेरि गुण लेख भन्छ। अनि अब यहाँ चाहिँ एउटामा कर्मचारी तन्त्रका विशिष्ट गुण लेख्नु पर्यो, अर्कोमा सुशासनको विषयमा र यसका गुण लेख्नु पर्यो, तेस्रोमा चाहिँ कर्मचारी तन्त्रलाई सुशासन डेलिभरी गर्न सक्ने अथवा सुशासन कायम गराउन सक्ने बनाउन गर्नुपर्ने सुधार भनेर तीनटा खण्ड भइदियो यसमा। अब अङ्क 10 दिएको छ, ठ्याक्कै कसरी पत्ता लगाउने। अघिल्लो विशिष्ट गुण कर्मचारी तन्त्रका जम्मी तपाईले 2 नम्बरको लेख्नुहोस्, 5-6 वटा 7 वटा पोइन्ट हैन, 6 वटा हो खासमा यसका क्यारेक्टरिस्टिक्स। अनि त्यसपछि गएर तपाईले सुशासनका बारेमा 2 नम्बरको लेख्नुहोस्, 4 नम्बर भयो। अब 6 नम्बरको चाहिँ गर्नुपर्ने सुधार अलि इक्जाम्पल सहित इलाबोरेटिभ ढङ्गले लेख्नुपर्छ यो चाहिँ। त्यही भएर सुझाव जहिले पनि बढी नम्बरको राख्नुपर्छ। यसरी चाहिँ गर्नु पर्यो। जस्तो गुणस्तरीय सार्वजनिक सेवामा सबै नागरिकको सहज पहुँच सुनिश्चित गर्न रहेका चुनौती तथा समस्याहरू पहिचान गरी सुधारका लागि सुझाव दिनुहोस् भनेपछि यो पनि सिधै छ प्रश्न। क्वालिटी पब्लिक सर्भिस डेलिभरीमा एक्सेस अफ सिटिजन, नागरिकको पहुँच बढाउनका लागि के चुनौती छन्, के सुधार गर्नुपर्छ है भनेपछि यहाँ जम्मी 2टा खण्ड छ। यो विषय सार्वजनिक सेवा प्रवाहकै हो। अनि यसको सन्दर्भ चाहिँ केही हैन, नेपालको अहिलेको वर्तमान सन्दर्भ हो। यसमा नयाँ कुरा केही कन्टेक्स्टले स्पेसिफाई गरेको छैन। त्यसपछि गएर यसको जोड चाहिँ के हो त भन्दा एक्सेस बढाउन है। फेरि सबै कुरा हैन, त्यो चाहिँ एक्सेस, पिपुलको एक्सेस बढाउन के गर्नुपर्छ भनेको छ। त्यसैले एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। सबै नागरिकको सहज पहुँच सुनिश्चित गर्न, यहाँ सेवा प्रवाहमा सुधार गर्न होइन, सेवामा नागरिकको पहुँच बढाउन, सबैले सेवा पाउने बनाउन के गर्नुपर्छ, नागरिकको एक्सेस बढाउन के गर्नुपर्छ, त्यो गर्नलाई त्यसैले एउटा यो फोकस यसको एक्सेसमा हो, एक्सेस बढाउन। अनि त्यसमा एक्सेसमा रहेका के हुन् त भन्दा चुनौती र समस्या पहिचान गर्ने अनि सुझाव दिने। त्यसैले यसको किवर्ड चाहिँ एक्सेस, च्यालेन्ज, सुझाव हो। ओके, तर पार्ट चाहिँ 2टा मात्रै छ। एक्सेस चाहिँ किन भनेको त भन्दा त्यो एक्सेसमा फोकस, चुनौती पनि एक्सेसका लेख्नु पर्यो, सुझाव पनि एक्सेस बढाउने लेख्नु पर्ने भएको भएर मैले पहुँच मेजर हो यसले यसको फोकस चाहिँ। अब यसको खण्ड चाहिँ 2टा हो, एउटा चुनौती लेख्ने, पहुँचमा पुर्याउन बढाउन रहेका चुनौती, अर्को सुधार लेख्ने, जम्मा 2टा खण्ड हो। 5 नम्बरको हो यो भएपछि चाहिँ, अथवा 4-6 गर्यो भने राम्रो हुन्छ। सुधारलाई बढी अनि त्यसपछि समस्यालाई कम गरेर यसरी गर्यो भने हुन्छ हैन। अब यो त सिम्पल छ। जस्तो तपाईँ पहुँच बढाउन भनेपछि सेवाको डिजाइन, सर्भिस डिजाइन गर्दै पिपुललाई सहभागितामूलक ढङ्गले गराउनु पर्यो हैन, पब्लिक सर्भिसको डिजाइन गर्दाखेरि। अर्को स्ट्यान्डर्ड सेट गर्दा, सेवाको मापदण्ड निर्धारण गर्दाखेरि सेवाग्राहीसँग छलफल र उनीहरूको राय सुझावका आधारमा गर्नु पर्यो हैन। अर्को सेवा प्रवाह प्रक्रियालाई पारदर्शी बनाउनु पर्यो है, पारदर्शी बनाउनु पर्यो। त्यसपछि गएर सेवा प्रवाहमा नागरिकको संलग्नता पनि बढाउनु पर्यो। जस्तो समुदायलाई परिचालन गरेर सेवा प्रवाह गर्ने प्रोभिजन गर्न सकिन्छ हैन। यसरी नागरिक संलग्नता पनि बढाउनु पर्यो, पहुँच बढाउनु भनेको। अर्को भनेको चाहिँ प्रक्रिया सरल हुनु पर्यो, हाम्रा फारमहरुमा सुधार गर्नु पर्यो हैन। अनि त्यसपछि गएर यो निर्णयका तहहरुमा कटौती गर्नु पर्यो। अनि ऐन कानुन नियमहरु नागरिकले बुझ्ने गरी सरल भाषामा बनाउनु पर्यो र त्यसलाई सार्वजनिक गर्नु पर्यो हैन। यी चाहिँ के हुन्छ भन्दा पहुँच बढाउने। अब घुम्ती सेवा है, हामीले सेवा चाहिँ टोल टोलमा लगेर दिने खाल व्यवस्थाहरू, घुम्ती सेवाको कार्यान्वयन गर्नु पर्यो हैन। र कर्मचारीको व्यवहारले पनि नागरिक चाहिँ सेवामा आउन हिचकिचाउने हुन सक्छ। त्यसैले सर्भिस विथ स्माइल अनि सेवा प्रदायक निकायहरूमा सेवाग्राहीलाई चाहिँ विभिन्न सुविधाहरूको जस्तो प्रतीक्षालय हैन,
महिला सेवाग्राहीहरू आउँदा चाहिँ अब बच्चा सानो लिएर आउनु पर्यो भने स्तनपान कक्ष होइन। अनि त्यसपछि गएर तपाईँलाई चाहिँ यो नागरिक बडापत्र चाहिँ स्थानीय भाषामा नागरिक बडापत्र उनीहरूले बुझ्ने खालको होइन। यस्तो गर्यो भने के हो त भन्दा पहुँच बढ्छ भन्ने हो। यसरी एक्सेसमा केन्द्रित भएर अब चुनौती, त्योसँग सम्बद्ध चुनौती लेख्ने, सुधारका लागि सुझाव त्योसँग सम्बद्ध। आज मैले कन्टेन्ट भन्दा पनि कसरी लेख्ने भनेको भएर सबैको आन्सर भनिराखेको छ नि त, यति भनेपछि बुझिहाल्नु। अब अर्को प्रश्न, गरिबी न्यूनीकरण र मानव विकासमा रोजगारीको भूमिका बारे आफ्नो राय प्रस्तुत गर्नुहोस् भनेको छ होइन। अब यसमा चाहिँ तीनटा कुरा आयो, एउटा गरिबी न्यूनीकरण, अर्को मानव विकास, तर त्यसमा रोजगारीको भूमिका के हुन्छ भनेपछि अब यो प्रश्नको खण्ड कतिवटा विषयवस्तु के भनिरहँदा यो चाहिँ खास गरी इम्प्लोइमेन्टको प्रश्न हो होइन, रोजगारीको प्रश्न हो। तर यो यसको चाहिँ के अरे कन्सिक्वेन्सेस वा परिणाम चाहिँ गरिबी घटाउने र मानव विकासमा त्यो समाजलाई वा देशलाई अगाडि बढाउने रोजगारी मार्फत हो। त्यसैले यो रोजगारीको विषयको प्रश्न हो, तर यो गरिबी निवारण र मानव विकासको सन्दर्भमा मात्रै है रोजगारी, अरू होइन फेरि। त्यसैले कन्टेक्स्ट चाहिँ पोभर्टी एलिभेसन र त्यसपछि ह्युमन डेभलपमेन्ट हो। अब आफ्नो राय प्रस्तुत गर्नुहोस् भने अब यसको खण्ड चाहिँ यो अलिकति ओपन टाइपको क्वेसन हो। अब यसको खण्डमा तपाईँले एउटा के हो पोभर्टी रिडक्सन डिफाइन गर्नु पर्यो, के हो ह्युमन डेभलपमेन्ट डिफाइन गर्नु पर्यो होइन। अनि त्यसपछि गएर इम्प्लोइमेन्ट के हो एक सेन्टेन्समा लेख्नु पर्यो। अनि इम्प्लोइमेन्टले कसरी गरिबी घटाउँछ, अनि त्यसपछि गएर इम्प्लोइमेन्टले कसरी मानव विकासमा सुधार गर्छ भन्ने कुरा लेख्नु पर्यो। त्यसैले गरिबी न्यूनीकरण, मानव विकास, रोजगारी र गरिबी न्यूनीकरण, रोजगारी र मानव विकास, निष्कर्ष भनेर यसरी तीनवटा चारवटा खण्ड यसको हुने भयो है, सानो सानो खण्ड यसरी खण्डित गर्नु पर्यो। त्यही भएर यसका किवर्डको कुरा गर्ने हो भने त अब यसमा चाहिँ खास गरिकन भूमिका भन्ने हो यसको मेजर किवर्ड चाहिँ, र राय, तपाईँको आफ्नो राय प्रस्तुत गर्ने गरिकन अब खण्ड आफैले त्यसरी चारवटा बनाउनु पर्यो है। अब यस्ता क्वेसनहरू अलिकति ट्याक्टफुल हुन्छन् र जसले वेल अर्गनाइज गर्न सक्छ त्यही पास हुने हो। त्यही भएर प्रश्न बुझेर मात्रै लेख्न थाल्नुपर्छ। अब नेपालको 1.5 दशक लामो अवधिको अनुभवका आधारमा समानुपातिक प्रतिनिधित्व प्रणालीका सबल एवं दुर्बल पक्षमाथि प्रकाश पार्दै यसमा गर्नुपर्ने सुधारहरू उल्लेख गर्नुहोस् भन्यो भने हामीले यो समानुपातिक प्रतिनिधित्व प्रणाली प्रयोग गरेको 1.5 दशकभन्दा बढी भइसक्यो। अहिलेसम्म यसका के सबल पक्ष देखिए, के दुर्बल पक्ष देखिए, लेख्ने दुइटै, अनि सुधारे त सिम्पल छ। यसमा सिम्पल समानुपातिक प्रतिनिधित्व प्रणाली के हो एक सेन्टेन्समा त्यो लेखेर अङ्क चाहिँ आउने होइन जाँचमा, तर त्यो लेख्नु पर्यो। सबल र दुर्बल दुईटाको मात्रै 10 नम्बर हो, दुईटा खण्ड मात्रै हो। अनि त्यही भएर प्रश्न समानुपातिक प्रतिनिधित्व प्रणालीको सन्दर्भ नेपालको अनुभव 1.5 दशकको अनुभवको विश्वव्यापी लेख्नु पर्दैन, यहाँ नेपालको मात्रै, इन्डियामा यो भएको छ, उहाँ यो भएको छ, बङ्गलादेशमा यो भएको छ, वा अमेरिकामा यो भएको छ, यस्तो यस्तो भयो भनेर यहाँ चुनौती अन्तको अनुभव अन्तको लेख भनेकै छैन। नेपालमा चाहिँ यो 1.5 दशकमा के भयो त्यसका आधारमा यसका सबल पक्ष के देखिए, दुर्बल पक्ष के देखिए लेखेर अनि सुधार देऊ भन्ने, सुझाव देऊ भन्ने। त्यसैले विषय समानुपातिक, सन्दर्भ नेपालको 15 वर्षको अभ्यास, अनि त्यसपछि गएर यसले मागेको कुरा चाहिँ सबल दुर्बल पक्ष र सुधारका उपाय। त्यही भएर यसको खण्ड 3वटा छ, सबल पक्ष, दुर्बल पक्ष, सुधारका उपाय। सबल पक्ष 2 नम्बर, दुर्बल पक्ष 2 नम्बर, सुधारका उपाय 6 नम्बर है। यसरी चाहिँ तपाईले प्रश्न बुझ्नुपर्छ। यो उदाहरण कसरी बुझ्ने भन्ने, अब उत्तरको खाका बनाउने भन्नेमा मैले भनेको थिएँ, त्यसमा चाहिँ केही होइन। उत्तरको खाका भनेको सिम्पली यो कि कसरी लेख्ने भन्ने कुरा तय गर्ने हो। यो स्टाइल यही नै हो, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, अनि त्यसपछि गएर तपाईले टाइटल दिनु पर्यो कर्मचारी तन्त्रका, अघिको 1 नम्बरको मैले कर्मचारी तन्त्रका विशिष्ट गुण, त्यो गुण लेख्नुभन्दा पहिला अलिकति यो 20-30 शब्दमा भाषा लेख्नुपर्छ। कर्मचारी तन्त्र यो हो यस्तो भनेर छोटो, यसमा धेरै लेख्नै हुँदैन। बढीमा 30 शब्द, त्यो नबढ्ने गरिकन लेख्ने हो। ओके, अनि त्यसपछि पोइन्टमा जाने, खास चाहिँ 30 शब्द त्यो माथिको
डट डट दिएकोमा यो मैले किन दिएको त भन्दा यसै गरी फर्म्याटिङ गर्ने है। यतापट्टि लेफ्ट ह्यान्ड साइडतिर चाहिँ जस्टिफाइड, राइट ह्यान्ड साइडमा चाहिँ यसरी नन जस्टिफाइड राइटिङ गर्ने, छोटो छोटो सेन्टेन्स दिने, बढीमा 2 सेन्टेन्स लेख्ने, अनि दे आए अनुसार छन् भनेपछि पूर्ण विराम नदिने, कोलन दिने, अनि यहाँबाट एक भित्रमाबाट बुँदा थाल्ने। यहाँ सिधा बुँदा थाल्ने होइन भनेर मैले यो यहाँ दिएको चाहिँ किन त भन्दाखेरि हामी जेनरली यो बुँदा यसरी सिधा बराबर लेख्छौँ वा एकैचोटि माथि बुँदा लेख्छौँ, त्यस्तो नगर्ने, बुँदालाई अलिकति भित्र गएर बुँदा दिन यसरी थाल्ने, यही स्टाइलमा। अब दोस्रोमा सुशासनमा कर्मचारी तन्त्रको सान्दर्भिकता भनेपछि यहाँ सुशासन के हो, यसका विशेषता के हुन्छन्, अनि यो विशेषता अनुरूपको कर्मचारी तन्त्र बनाउन यसमा के सुधार गर्नुपर्छ कर्मचारी तन्त्रमा भनेर 1 2 3 यसरी लेख्ने। अनि निष्कर्ष अथवा यो निष्कर्षै भन्ने शब्द नलेखेर अन्त्यमा हैन, सारांशमा, निचोडमा, टुङ्गो, निष्कर्ष, उपसंहार, यस्ता धेरै शब्द हुन्छन्। फरक फरक प्रश्नमा फरक फरक शब्द राखेको राम्रो, अलिकति क्रिएटिभ देखिन्छ हैन। अब त्यसपछि तपाईँ चाहिँ प्रस्तुतिकरणमा जाने हो। प्रस्तुतिकरणमा चाहिँ माथि तयार पारेको योजना वा खाकामा बसेर लेख्नु पर्यो। त्यो दायाँ बायाँ त्यो बनाउनु भएन, दिमागमा जे हामीले अघि तय गरेका थियौँ त्यसैमा लेख्नु पर्यो, बहकिनु भएन। त्यसपछि समय एकदमै ध्यान दिनुपर्छ। जुन प्रश्नका लागि जति समय हो त्यसलाई त्यति नै छुट्याउनुपर्छ। एउटा मलाई धेरै आउँछ, बढी समय दिन्छु, अनि यो नआउनेलाई चाहिँ म 5 मिनट 7 मिनटमा मात्रै गर्छु भन्नु हुँदैन कहिलेकाहीँ। नआउने प्रश्न कुनै हुँदैन, नआउने छ भने पनि सोचेर झन् राम्रो हुन्छ, मौलिक लेख्ने त्यसमा हैन। त्यसैले समयको जाँच हो यो भनेको, त्यही भएर समयलाई एकदम ध्यान दिने। अनि अनुच्छेद र बुँदाको चाहिँ उचित सन्तुलन कायम गर्ने। थोरै अनुच्छेद लेखेर अनि बुँदामा जाने हो। मागेको उत्तर बुँदामा लेख्ने, जे मागेको हुन्छ नि, अघि चुनौती भनेको 1 2 3 4 5 बुँदामा लेख्ने हो। सुधारका लागि सुझाव बुँदामा लेख्ने हो। तर त्यो बुँदामा जानुभन्दा अगाडि चाहिँ पृष्ठभूमि तयार गर्नलाई थोरै 20 शब्ददेखि बढीमा 30 शब्दसम्म चाहिँ अनुच्छेदमा लेख्ने। जस्तो सुशासन भनेको यो हो भन्ने कुरा, वा माथि कर्मचारी तन्त्र भनेको यो हो भन्ने कुरा हैन। अब त्यसमा के लेख्ने त त्यहाँ भन्दाखेरि चाहिँ आवश्यकता अनुसार कतिमा धेरैमा परिभाषा दिनुपर्ने हुनसक्छ हैन। अनि त्यसपछि गएर कहिलेकाहीँ कुनै क्वान्टिटेटिभ खालको प्रश्न छ भने तथ्याङ्कको सामान्य विश्लेषण गर्न सकिन्छ। जस्तो विदेशी लगानी छ भने नेपालमा यो चाहिँ विगत 10 वर्षमा प्रति वर्ष औसत यति लगानी भित्रिने गरेको छ। त्यसमध्ये प्रतिबद्धताको तुलनामा यथार्थ लगानी चाहिँ 30% मात्रै छ हैन। अनि यो पछिल्ला वर्षहरूमा क्रमशः घट्दो प्रवृत्तिमा रहेको छ भनेर यसरी पनि सुरु गर्न सकिन्छ है। डेटाबाट पनि सुरु गर्न सकिन्छ, वा कहिलेकाहीँ डेटा लेख्ने पनि छैन, परिभाषा पनि दिनु पर्दैन भने प्रश्नमा जे विषयवस्तुको उठान गरिएको छ त्यसैलाई पुनर्सम्बोधन गर्न सकिन्छ है। जस्तो त्यहाँ समानुपातिक प्रतिनिधित्व प्रणालीको छ नि, डिफाइन गरेको राम्रो त्यसमा चाहिँ। अब कतिपयमा डिफाइन गर्नु पर्दैन भनेदेखि चाहिँ त्यसमा डिफाइन नगरिकन विविधतायुक्त समाज भएको नेपाल जस्तो मुलुकमा राजनीतिक शासनका राजनीतिक संयन्त्रहरूमा सबै प्रकृतिका जनसङ्ख्याको सहभागिता सुनिश्चित गर्न समानुपातिक प्रतिनिधित्व प्रणाली महत्त्वपूर्ण हुन्छ। त्यही प्रश्नकै कुरालाई हामीले पुनर्लेखन गऱ्यौँ अनि पोजिटिभ एउटा रिइन्फोर्समेन्ट गर्ने काम गऱ्यौँ हैन। अनि नेपालले यही तथ्यलाई मनन गरी 2062-63 को राजनीतिक परिवर्तनसँगै अन्तरिम संविधान मार्फत समानुपातिक प्रतिनिधित्व प्रणाली अभ्यासमा ल्यायो। करिब 1.5 दशक पुरा गरिसक्दा अथवा 1.5 दशक भन्दा बढी अवधि भइसक्दा हामीले थुप्रै यसका सबल र दुर्बल पक्षहरू अनुभव गरेका छौँ, जुन देखाए अनुसार छन् भनेर यसरी जाने हो। माथि 20 देखि 30 शब्द त्यो लेख्ने, अनि तल गएर हामी बुँदामा लेख्ने हो। यो चाहिँ मैले विषयवस्तुको पुनर्सम्बोधन गर्ने विषय कसरी लेख्ने भन्ने भने, तथ्याङ्कको पनि भने, परिभाषा त परिभाषा भइहाल्यो। त्यसैले त्यो 20-30 शब्द अनुच्छेद चाहिँ कि परिभाषा हुनु पर्यो, कि तथ्याङ्कको सामान्य विश्लेषण हुनु पर्यो, कि विषयवस्तुकै पुनर्सम्बोधन हुनु पर्यो। प्रश्नको प्रकृतिलाई हेरेर तपाईँले डिसाइड गर्ने। अनि भाषामा जहिले पनि तपाईँ सरल भाषा लेख्ने है। जटिल लेखेर कहिले पनि राम्रो अङ्क प्रतिस्पर्धामा आउने भन्ने हुँदैन है। एकदम सिम्पल लेख्ने,
अनि नबिगार के अरे एकदम जार्गनहरूको प्रयोग नगर्ने है परिभाषा लेख्दा के अरे भाषा चाहिँ। अनि डाइरेक्ट ल्याङ्ग्वेजको युज गर्ने, प्रत्यक्ष ल्याङ्ग्वेज युज गर्ने भनेको यसो गर्न के अरे उचित होला भन्नमा दुई मत नरहला भन्ने टाइपको नगर्ने कि यसो गर्नुपर्छ, यसो हुनुपर्छ, यसो गर्ने, यस्तो हो भनेर डाइरेक्ट ल्याङ्ग्वेजमा लेख्ने। यो जोइन्ट सेन्टेन्सहरू एकदम जोडेर तर पनि, तथापि, यद्यपि गर्दै प्रयोग नगर्ने, त्यस्तो योजकहरू प्रयोग गरेर चाहिँ नजोड्ने, घुमाउरो अभिव्यक्ति नदिने, जार्गनहरूको प्रयोग नगर्ने, एकदम सिम्पल ल्याङ्ग्वेजमा लेख्ने। 3 देखि 4 लाइन नबढ्ने गरी 2 वाक्यमा निष्कर्ष लेख्ने है। हामीले निष्कर्ष पनि लेख्नै पर्छ 10 नम्बरको प्रश्नको, त्यसलाई राम्रो फिनिसिङ दिनलाई। तर त्यो चाहिँ बढीमा 2 वाक्य चाहिँ नबढोस्, लाइन चाहिँ 3 लाइन, कपीको तपाईँले लेख्ने लाइनमा 3 लाइन राम्रो, सबभन्दा 3.5 यस्तो भयो भने पनि हुन्छ, कहिलेकाहीँ 2.5 एकदम राम्रो छोटोमा निष्कर्ष लेख्ने। र निष्कर्षमा चाहिँ 2टा सेन्टेन्स हुनसक्छ वा कहिलेकाहीँ एउटा मात्रै, माथि उत्तरमा के लेखेको हो भन्नेको भाव झल्किने एउटा सेन्टेन्स, र दोस्रोमा चाहिँ अब अगाडि के गर्नुपर्छ, वे फरवार्ड है, वे फरवार्ड, अगाडि के गर्नुपर्छ भन्ने वे फरवार्ड लेख्न सकिन्छ है। अब कहिलेकाहीँ समय रहेन भने उत्तरको भाव सार नलेखिकन एकैचोटि वे फरवार्ड लेखेर छोडे पनि हुन्छ, तर निष्कर्ष चाहिँ लेख्नु होला। अनि कापीमा कुनै किसिमको सङ्केत नगर्नु होला है, ताकि यो फरक यसले कुनै देखाउन खोज्यो भनेर हामीले कुनै किसिमको पनि सङ्केत चाहिँ गर्नु हुँदैन। र दुवै पानामा समान रूपले पुरा पाना लेख्नुपर्छ, आधा पाना लेखेर छोड्नु हुँदैन, एकपट्टि लेख्ने अर्कोपट्टि नलेख्ने गर्नु हुँदैन। यो चाहिँ लोकसेवाको जाँचमा चाहिँ बी भेरी डिसिप्लिन। अनि प्राविधिक पक्षमा चाहिँ यी सबै गरेर पनि तपाईँले पेपर फोल्डिङमा ध्यान दिनु पर्यो, चारैतिर टप बटम राइट लेफ्ट होइन 1-1 इन्च छोड्ने गरेर, लेफ्टमा चाहिँ 1.25 इन्च छोड्ने गरेर, अलिक बढी छोड्ने गरेर फोल्डिङ राम्रोसँग गर्ने। अनि त्यो फोल्डिङ गरेको एरियाभित्र मात्रै लेख्ने, त्योभन्दा बाहिर चाहिँ नलेख्ने होइन। फोल्डिङ गरेको एरियाभित्र, अब छोरो नगर न एकैछिन, मात्रै पारेर तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। कहाँ पुग्यो त्यो, खै छ एकैछिन है। ओके, त्यसपछि गएर तपाईँहरूले चाहिँ अलिकति यो अनुच्छेद प्याराग्राफ, छोटो छोटो प्याराग्राफमा छिटो छिटो प्याराग्राफ चेन्ज गर्ने, 4-5 लाइनभन्दा बढी नलेख्ने। अनि लाइनहरू र अक्षरहरू बिचको स्पेस, यी कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यहाँ सिम्पल लाग्ला तपाईँलाई, तर कम्पिटिसनमा चाहिँ यो आन्सर कतिको अट्र्याक्टिभ छ भनेर देखाउनका लागि यो इम्पोर्टेन्ट कुरा हुन्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ त्यो कुरालाई ध्यान दिनु होला है। अनि यो शुद्धाशुद्धिको कुरा भयो होइन। अनि माध्यम भाषाको कुरा, अङ्ग्रेजी लेख्ने कि नेपाली लेख्ने भन्ने हुन्छ नि, त्यो त्यसमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा, जे आफूलाई सहज लाग्छ लेख्ने हो है। अङ्ग्रेजी लेखेर धेरै नम्बर आउने होइन, अथवा पढ्नु है, के भयो स्क्रिनमा अलिकति समस्या भयो जस्तो छ, पढ्नु है मैले फेरि। त्यही भएर यो शुद्धाशुद्धि मा पनि अब सुधार गर्न त नसक्नु होला। अब यो शुद्धाशुद्धि आफैमा बिग्रिरहेछ है। यो शुद्ध चाहिँ के हुन्छ भने भन्नु है, शुद्धाशुद्धिको इम्प्रुभमेन्ट, तथापि अलिकति ध्यान दिँदाखेरि राम्रो हुन्छ। माध्यम भाषा, नेपाली सजिलो लाग्छ भने नेपालीमै लेख्नुहोस्, अङ्ग्रेजी सजिलो लाग्छ भने अङ्ग्रेजीमै लेख्नुहोस्, केही फरक पर्दैन, भाषाले फरक पार्ने हुँदैन। तर आफू कन्फिडेन्ट भएको भाषा चुज गर्नु होला। र एउटै उत्तरमा चाहिँ नेपाली माध्यमबाट लेखेकोमा बिचबिचमा आवश्यकता अनुसार अङ्ग्रेजी शब्दहरू प्रयोग गर्न सकिन्छ। कुनै बुलेट अङ्ग्रेजीमा कुनै नेपालीमा लेख्न सकिन्छ, तर यति बुझ्नुहोस् कि अङ्ग्रेजीको मात्रा नेपालीको भन्दा कम हुनु पर्यो है। कम बढीमा 15-20% भन्दा बढी अङ्ग्रेजी युज गर्नु भएन, कम गर्नु पर्यो मूल नेपालीबाट लेखिया छ भने। तर अङ्ग्रेजी र नेपाली दुइटै लेख्न सकिन्छ होइन, दुइटै लेख्न सकिन्छ, नसकिने होइन। त्यही भएर
भाषामा चाहिँ तपाईँहरूले वरि गर्नु पर्दैन। अलिकति गाढा मोटो अक्षर लेख्ने खालको पेनको प्रयोग गर्नु होला। मसिनो झिनो अक्षर लेख्ने कुराले चाहिँ जाँच्ने मान्छेलाई अलिकति अट्र्याक्ट नगर्न सक्छ हैन। त्यसैले मोटो गाढा खालको पेन प्रयोग गर्नु होला। यी सामान्य कुराहरू भए, तर यिनीहरूले जाँचकीलाई इम्प्रेसन पार्न चाहिँ मद्दत गर्छ। त्यसैले यी कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनु होला। मैले एउटा सिम्पल यहाँ नमुना उत्तर राखिदिएको छु, जस्तो सार्वजनिक सेवाका विशेषता केलाउँदै नेपालमा सार्वजनिक सेवा प्रवाहका माध्यम उल्लेख गर्नुहोस् भन्नेलाई चाहिँ अघिको ढाँचामा सर र यहाँ राखिदिएको छु। यसरी प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु पर्यो, अनि सार्वजनिक सेवाका विशेषता भनेर टाइटल माथि लेख्नु पर्यो, अनि अलिकति के अरे ल्याङ्ग्वेज लेख्ने, अनि बुदामा जाने है भनेको थिएँ। सरकारले आम नागरिकका लागि स्वयंले वा निजी तथा गैर सरकारी क्षेत्र मार्फत उत्पादन र वितरणको प्रबन्ध गरेका सबै सेवाहरू सार्वजनिक सेवा हुन् भनेर यति डेफिनेसन, अरू केही लेख्नु परेन। सार्वजनिक सेवाका देहायका विशेषता हुन्छन्, विशिष्ट विशेषता हुन्छन् भनेपछि सिधै जाने, अब अरू केही लेख्नु परेन। कानुनद्वारा परिभाषित, अब यो चाहिँ फेरि तपाईँहरूले अरू गफ लेख्नु होला, चाहिने नचाहिने कुराहरू। यो एकदम वेल डिफाइन्ड हो लिटरेचरहरूमा। यी कुराहरू त कन्ठै पनि गर्नु होला। यो उत्तर तपाईँले कन्ठै गर्नलाई पनि बनाइदिएको है। यो विशेषता यी चाहिँ युनिभर्सल क्यारेक्टरिस्टिक्स हुन्छ। सरकारी कोषबाट खर्च बेहोरिने हुन्छ यसको। यो राजनीतिक रूपले परिभाषित लक्ष्य हुन्छ सार्वजनिक सेवाको, कति पुर्याउने कतिलाई पुर्याउने भन्ने कुरा पोलिटिक्सले डिफाइन गर्छ कस्तो भन्ने। एकाधिकारी प्रवृत्ति, यो अरूबाट प्राइभेटबाट नपाइने खालका हुन्छन् सार्वजनिक सेवाहरू। पासपोर्ट बाहिर गएर पाइँदैन, तर सबै सार्वजनिक सेवा होइन। अब केही कोर सार्वजनिक सेवाको चाहिँ यो मोनोपोलिस्टिक नेचर हुन्छ भने हो। पब्लिक गुड्स नेचर, ल हेर्नुहोस्, अब यसलाई नेपालीमा लेख्न गाह्रो भएर मैले अङ्ग्रेजी नै यो बुदा राख्थेँ। यसको चाहिँ पब्लिक गुड्स भनेको नन एक्सक्लुडेबल, नन राइभलरी क्वालिटीको, सबैले प्राप्त गर्न पाउने यस्तो पब्लिक गुड्स नेचर हुन्छ सार्वजनिक सेवाको। अब प्रवाहमा बारम्बारिकता भनेको चाहिँ यो एउटै व्यक्तिले पटक पटक त्यही सेवा लिइरहनुपर्छ है। जस्तो कर तिर्ने कुरा होला, वा चाहिँ तपाईँले स्वास्थ्य सेवा लिने कुरा होला होइन। यो चाहिँ एउटै व्यक्तिले जीवनमा पटक पटक त्यो सेवा लिइरहनुपर्छ। सार्वजनिक उत्तरदायित्व, त्यो सेवा प्रदायकको अकाउन्टेबिलिटी हुन्छ, पब्लिक अकाउन्टेबिलिटी हुन्छ होइन। त्यसपछि गएर बोथ पोजिटिभ एन्ड नेगेटिभ एक्सटर्नालिटिज, अब यो पनि नेपालीमा भन्दा अङ्ग्रेजीमा लेख्दा राम्रो हुन्छ भनेर यसको चाहिँ बाह्य प्रभावहरू चाहिँ आन्तरिक के अरे पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ। कहिले पाउँदा अर्कोले चाहिँ नपाउने स्थिति अर्कोलाई हानि परिरहेको हुन्छ। जस्तो उदाहरणको लागि सार्वजनिक सेवा भनेको रोड सर्भिस हो। बाटो एक्सपान्सन गरियो, धेरैले त्यो बाटो सर हिँड्न पाए, तर कति मान्छेको घर गयो होइन। रिसेटलमेन्ट गर्नु पर्यो, त्यो नेगेटिभ पनि हुन्छ यसको सेवाको एक्सटर्नालिटी चाहिँ। पोजिटिभ पनि त हुने नै भयो। सबैका लागि समान पहुँच हुन्छ नीतिगत रूपमा, तर फरक अवस्थालाई फरक व्यवहार। सेवा दिइरहनु भएको छ, एउटा 80 वर्षको आमा आउनुभयो भने तपाईँले लाइनमा राख्न मिलेन, वा एकजना प्रेग्नेन्ट वुमन आयो भने उसलाई त तपाईँले लाइनमा राख्न मिलेन, वा बच्चा बोकेर कोही आइरहेछ भने, सानो बच्चा बोकेर आमा आइरहेछ भने तपाईँले त्यो क्युमै आउनुहोस्, समान व्यवहार हुन्छ सबैलाई भन्न पाउनु भएन नि। त्यसैले फरक अवस्थालाई फरक व्यवहार पनि हुन्छ। सिद्धान्त त समान पहुँच सबैको भए तापनि भनेर यी परिभाषा भए होइन। अनि तपाईँ के अरे विशेषता भए। अब नेपालमा यस सेवा प्रवाहका माध्यम भनेपछि टक्कै एक लाइन, नेपालमा सार्वजनिक सेवा प्रवाहको प्रबन्ध गर्न सङ्घ, प्रदेश र स्थानीय तहमा सरकारी, निजी तथा गैर सरकारी क्षेत्रमा देहाय अनुसारका माध्यमहरू क्रियाशील छन् भनेर जानु पर्यो। सरकारी माध्यम चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयहरू भए, अर्ध सरकारी संस्था वा एजेन्सी पनि छन् है, यो सेमी गभर्मेन्टल। निजी क्षेत्र छ, निजी कर्पोरेसन र व्यावसायिक एवं व्यापारिक संस्था, कम्पनी। हाम्रो दैनिक सेवाको झन्डै 80% त निजीबाटै लिन्छौँ नि हामी। ग्रोसरीमा किन्न जान्छौँ होला होइन, अथवा तपाईँ घरमा आउने जारको पानी नि निजीले ल्याउँछ होला, फोहोर उठाउन निजी क्षेत्र आउँछ होला होइन। धेरै त हामीले निजीबाट लिइरहेको हुन्छौँ सेवाहरू यसरी। अनि त्यसपछि गएर सहकारीहरूले पनि विभिन्न सर्भिसेसहरू दिन्छन्। जस्तो एग्रिकल्चर कोअपरेटिभ छ भने त सहकारीले तपाईँको खाद्य उत्पादित वस्तु लाने, स्टोर गरिदिने, बाहिर बेचिदिने होइन, त्यो लगायतका जुन विभिन्न सेवाहरू। अब डेरी कोअपरेटिभ छ भने त्यसले होइन
दुग्ध सहकारी छ भने यिनीहरूले पनि सार्वजनिक सेवा दिइरहेका हुन्छन्। गैर सरकारी संस्था हुन्छन् जस्तो सिटिजन के भन्छ अर्गनाइजेसनहरू, सिबिओज भन्छ, कम्युनिटी बेस्ड उपभोक्ता समिति, टोल सुधार समिति, आमा समूह, युवा क्लब, यस्ता खालका संस्था। मिडियाले पनि गरिरहेको हुन्छ। सेवा भन्दा अब इन्फर्मेसन पनि आफैमा सेवा हो। विभिन्न च्यारिटी संस्थाहरू हुन्छन् निशुल्क तपाईँलाई सेवाहरू दिने, गैर सरकारी सङ्गठनहरू हुन्छन् होइन। अनि त्यसपछि समुदायमा आधारित सङ्घ संस्था, सामुदायिक, सामाजिक तथा सांस्कृतिक उपभोक्ता व्यवस्थापनसँग सम्बन्धित विभिन्न संस्थाहरू हुन्छन्। उपभोक्ता हित संरक्षण मञ्च होइन, सांस्कृतिक भनेको चाहिँ अब सांस्कृतिक मञ्चहरू भए होइन, सामाजिक संस्थाहरू हुने भए विभिन्न सामुदायिक कम्युनिटी बेस्ड, अघि मैले उपभोक्ता समिति जस्ता खालका संस्थाहरू हुने भए होइन। यसरी यही माध्यमबाट चाहिँ हामीले सेवा दिन्छौँ, दिने व्यवस्था गरेको छ भने चाहिँ ठोस कुरा। सार्वजनिक निजी साझेदारीबाट पनि हुन्छ। सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा सञ्चालित जस्तो पर्यटन बोर्ड जस्ता संस्थाहरू होइन। यसरी सेवा प्रवाहको प्रबन्ध गरिएको छ। अब यहाँभन्दा धेरै कुरा के लेख्नु पर्यो तपाईँको, यति लेख्नुभयो भने 5मा 4.5 कहिलेकाहीँ होइन एकदम मन पर्यो भने दिन पनि सक्छ। तर अब ओभरअलमा चाहिँ 6 यदा कदा एउटा दुईटाको साथ आउने हो, नभए त्यत्रो त आउँदैन नम्बर है। अब निष्कर्षमा चाहिँ सार्वजनिक सेवा प्रवाहमा जनगुनासो नरहने गरी सुधार गर्न निर्धारित गुणस्तरको सेवामा सबैको समान र सहज पहुँच सुनिश्चित गरिनुपर्छ। यसका लागि मूलतः स्थानीय तहको भूमिका र क्षमता सुदृढ गर्नु जरुरी हुन्छ भनेर यसरी सेवा प्रवाह धेरै चाहिँ स्थानीय तहको क्षेत्राधिकारमा पर्ने भएकोले गर्न चाहिँ यो समान र सहज पहुँच सुनिश्चित गर्नुपर्छ। तर त्यो सुनिश्चित गर्नलाई स्थानीय तहलाई बलियो बनाउनु पर्यो, क्षमता बढाउनु पर्यो, भूमिका बढाउनु पर्यो भनेर यति नै हो निष्कर्ष लेख्ने। यहाँ 2 लाइन देखिएको छ तपाईँको कपीमा, 3 लाइन हुन्छ, 2टा सेन्टेन्स पनि छ छोटो छोटो। यसरी लेख्ने हो। मैले तपाईँहरूलाई आज यति नै भने ल।